अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन अम्मा बाद। मेरा भाइहरू, नमाज पढ्नुको लागि जुन हामी दुआए इस्तिफ्ताह भन्ने गर्छौँ त्यो कई प्रकारका छन् हैन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका यो पनि हो, त्यसै गरी अल्लाहुम्मा बाइद बैनी व बैन खताया यो पनि हो, र एउटा अरू दुआ पनि छ सही मुस्लिमको हदिसमा। अब्दुल्लाह इब्न उमर रज़ियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि हामी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा नमाज पढ्दै थिए। नमाज पढ्नुको लागि उभिएका थिए भने उहाँको समूहबाट पछाडिबाट कुनै व्यक्तिले यो दुआ पढ्नुभयो। कुन दुआ? अल्लाहु अकबर कबीरा वल्हम्दुलिल्लाहि कसीरा व सुब्हानल्लाहि बुक्रतन व असीला। अर्थात् के थाहा भयो? यो पनि हामी जब नमाज पढ्छौँ भने नियत बाँधेर अल्लाहु अकबर भनेपछि सूरा फातिहा सुरु गर्नुभन्दा पहिले हामी यो दुआ पनि पढ्न सक्छौँ। कुन दुआ? अल्लाहु अकबर कबीरा वल्हम्दुलिल्लाहि कसीरा व सुब्हानल्लाहि बुक्रतन व असीला। यो पनि दुआ इस्तिफ्ताह हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फेरि कि कुन व्यक्तिले चाहिँ यो दुआ पढ्नुभयो भने एउटा व्यक्तिले भन्नुभयो, हे अल्लाहको रसूल, मैले चाहिँ यो दुआ पढेँ तपाईँको पछाडि। भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मैले हेरेँ कि यसको लागि त अल्लाह तालाले आकाशको ढोकाहरू खोलिदिनु भयो। यो दुआ अल्लाहको दरबारमा चाहिँ स्वीकार भइहाल्यो। त्यसैले यो दुआ धेरै राम्रो छ, यो पनि हामीले पढ्नुपर्छ र कुनै पनि दुआ हामी पढ्न सक्छौँ। हजरत अब्दुल्लाह इब्न उमर रज़ियल्लाहु अन्हुमाले भन्नुहुन्छ, फमा तरक्तुहुन्न मुन्दु समिअतु रसूलल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यक़ुलु ज़ालिक। भने जब मैले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको मुखबाट यो कुरा सुने भने मैले यो कहिले पनि छाडेन। हरेक समयमा म यो दुआ चाहिँ पढ्थेँ, हरेक नमाजको समयमा।